जनमत पार्टीको घोषणापत्र 2075। मानव समाजको इतिहास जीवनको लागि सङ्घर्षको इतिहास हो। समस्त जीवको लक्ष्य परित्राण रहँदै आएको छ। मानव समाजको हरेक गतिविधि तथा सङ्घर्ष चाहे प्राकृतिक, सामाजिक, आर्थिक वा राजनैतिक जेसुकै होस्, त्यसमा पनि त्यही लक्ष्य कतिपटक प्रत्यक्ष स्पष्ट रूपले त कतिपटक अप्रत्यक्ष सूक्ष्म रूपले अन्तर्निहित भएको हुन्छ। प्राणीको क्रमिक विकास पनि प्रकृतिसँगको लय र सामञ्जस्य अनुसार अस्तित्व कायम राख्नु नै हो। यसै क्रममा मानव समाज जंगली अवस्था हुँदै व्यक्तिबाट परिवार, झुण्ड, गण, कबिला र जनजाति हुँदै जाति वा राष्ट्रको रूपमा संगठित भए पश्चात राज्यको उदय भएको हो। राज्यको उद्देश्य चर अचर सबैको लय र अस्तित्व कायम राख्दै समस्त मानवको सुरक्षा र सुखलाई उच्चतम बनाउनु हो। राज्य आफैमा साध्य नभई साधन हो। यसै क्रममा वर्तमान नेपालको भूभागमा पनि प्राचीन कालमा पनि विभिन्न राज्यहरू स्थापित भएको पाइन्छ। मध्यदेशमा ओकाकाको राज्य, जनकपुर क्षेत्रमा विदेह राज्य, विराटनगर क्षेत्रको महाभारतकालीन विराट राज्य तथा काठमाडौँ उपत्यकामा नेपाल राज्य सहितका राज्यहरू प्राचीनतम राज्यहरू उदाहरण हुन्। ईस्वी पूर्व 600 तिर मल्ल र ब्रिजी सङ्घको उदय सँगसँगै बुद्धकालमा मल्ल, ब्रिजी, शाक्य र कोलीय गणतन्त्रहरू थिए। एकछत्र शासन गर्न खोज्ने शक्तिशाली सम्राट र वंशहरूको उदयसँगै यहाँ विभिन्न साम्राज्यहरूको उदय र अस्त हुँदै गयो। यसै क्रममा 18औं शताब्दीको उत्तरार्धमा आइपुग्दासम्म नेपालको वर्तमान भूभागमा करिब 5 दर्जन स्वतन्त्र र स्वायत्त ससाना राज्यहरू बाइसी, चौबिसी, मोरङ, चौदण्डी, मकवानपुर, पाल्पा आदि राज्यहरू थिए र तिनीहरू मिलेर नै वर्तमान नेपालको स्थापना भएको हो। नेपाल अङ्ग्रेज युद्ध पश्चात ईस्वी 1815 नेपाल र तत्कालीन इस्ट इन्डिया कम्पनी बीच भएको सुगौली सन्धि तथा ईस्वी 1816 र ईस्वी 1860 भएको बेलायत नेपाल सन्धिहरूले नै नेपालको वर्तमान भौगोलिक सिमाना निर्धारण गरेका हुन्। अङ्ग्रेजहरूको शासन भारतमा अन्त भएर भारत स्वतन्त्र भएसँगै ईस्वी 1950 नेपाल भारत शान्ति एवं मैत्री सन्धिद्वारा नेपालको स्थान विश्व मानचित्रमा सुनिश्चित भएसँगै ईस्वी 1955 डिसेम्बर 14 तारिकमा नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता हासिल गर्यो। यसरी विभिन्न राष्ट्रहरू मिलेर बनेको बहुराष्ट्रिय राज्य नेपाललाई विभिन्न समयमा एकल राष्ट्र बनाउने प्रयासहरू भए। एउटै भाषा, एउटै भेष, एउटै संस्कृति लाद्ने अनेकौं प्रयत्नहरू भए। एकल जातीय शासन हावी रह्यो। कैयन समुदायहरू विभेद, दमन र शोषणको शिकार भए। कैयन समुदायहरू सीमान्तकृत भए। एउटै राष्ट्रियतामा जतिसुकै ढाल्ने कोसिस गरे तापनि त्यो प्रयास पूर्णतः असफल र प्रत्युत्पादक रह्यो। बहुसंख्यक जनताले यो राज्य र शासन हाम्रै हो अनुभूति गर्न पाएनन्। राज्यको दमनका कारणले अनेकौं विद्रोहहरू भए। फलतः 2007 सालको विद्रोह, 2046 र 2063 सालको जनआन्दोलन र माओवादी जनक्रान्तिदेखि लिएर विभिन्न समयमा भएका आदिवासी जनजाति आन्दोलन, मधेस आन्दोलन, स्वराज आन्दोलन, थरुहट आन्दोलन, दलित आन्दोलन र मुस्लिम आन्दोलनहरूले आफ्नो पहिचान, अधिकार र आत्मनिर्णयको लागि सङ्घर्ष गरे। राष्ट्रहरूको पुनर्जागरण भएर आयो। नेपालमा मात्रै होइन, 21औं शताब्दीको विश्व चुनौती नै राष्ट्रहरूको अभ्युदय र तिनीहरूको समुचित व्यवस्थापन हो। 21औं शताब्दीमा राजनैतिक विचारधाराको प्रतिस्पर्धा भन्दा पनि सांस्कृतिक, धार्मिक र राष्ट्र बीचको सङ्घर्ष र टकराव, क्लास अफ सिभिलाइजेसन नै प्राथमिक समस्याको रूपमा उदय भएको छ। यसलाई हामीले हुटिट्याउले जस्तै आफ्नो आँखा छोपेर अस्वीकार गर्दै अगाडि बढ्न सक्दैनौं।
देशभित्रका सम्पूर्ण राष्ट्र र समुदायहरूले यो देश हाम्रै हो अनुभूति गर्न सक्नु, सम्पूर्ण विभेद, शोषण, दमन र उत्पीडनहरूको अन्त हुनु, सबैको लागि समान विकास हुनु, सबैको लागि उच्चतम समृद्धि र सुख हासिल गरिनु, समग्रताको चेतनाको विकास हुँदै पूरा विश्वसँग नै वातावरणीय र पर्यावरणीय सहित राजनैतिक, सामाजिक, आर्थिक सामञ्जस्यता स्थापित गर्नु आजको प्रमुख चुनौती रहेको छ। यसैका लागि नेपालको संविधानले प्रदान गरेको नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमानलाई अक्षुण्ण राखी जनताको सार्वभौम अधिकार, स्वायत्तता र स्वशासनको अधिकार तथा मौलिक हक र कर्तव्यलाई आत्मसात गर्दै जनताले समय समयमा गरेका जनआन्दोलन, जनविद्रोह, सशस्त्र जनसङ्घर्ष, मधेस आन्दोलन, थरुहट आन्दोलन, आदिवासी जनजाति आन्दोलन, स्वराज आन्दोलन, अनेकौं सड़क संघर्ष तथा निर्वाचन आदिका माध्यमबाट व्यक्त जनअभिमतलाई सम्मान गर्दै जनताको वास्तविक सार्वभौम सत्ता स्थापित गर्न, लोकतन्त्रको अनुभूति गराउन, विभिन्न दमन, शोषण, उत्पीडन र विभेदलाई अन्त्य गर्दै जनतालाई अधिकार सम्पन्न बनाउन र विभेदरहित समतामूलक मानव समाज निर्माण गर्न विभिन्न आन्दोलन, विद्रोह र क्रान्तिहरूमा आफ्नो जीवनको आहुति दिएका सम्पूर्ण वीर शहीदहरूलाई स्मरण गर्दै जनमत पार्टीको स्थापना भएको छ। वैचारिक एवं राजनैतिक मान्यताहरू, जसमा वैचारिक आधार स्तम्भ सामुदायिक स्वराज, देशभित्रका हरेक नागरिकले यो हाम्रै राज्य हो, यो हाम्रै शासन हो भन्ने अनुभूति गर्नु नै स्वराज हो। अदृश्य रेखाहरू कोरेर कुनै भूखण्डलाई अलग गर्नु नै स्वराज होइन, बरु देशको भूभागभित्र पनि त्यहाँ बसोबास गर्ने हरेक वर्ग, समुदाय एवं जात जातिले राज्य व्यवस्थासँग अपनत्वको बोध गर्नु नै स्वराज हो। अहिले निर्वाचनको प्रक्रियाबाट स्थानीय सरकारदेखि प्रादेशिक तथा संघीय संसद र सरकार गठन भए तापनि चुनिएका प्रतिनिधिहरूबाट नै भइराखेको जनताप्रतिको गैर जिम्मेवारीपूर्ण व्यवहार, भ्रष्टाचार, स्वेच्छाचारी मनोमानी, दमन र उत्पीडनले गर्दा जनताले यो आफ्नै सरकार हो, यो आफ्नै शासन हो, यो हाम्रै जनप्रतिनिधि हो भन्ने अवस्था कुनै पनि तहमा रहेको छैन। त्यस्तै स्थानीय र प्रादेशिक सीमाङ्कन तथा संघीय तहमा प्रतिनिधित्व गराउन बनाइएको निर्वाचन क्षेत्र निराधार एवं अवैज्ञानिक रहेको, विभिन्न तहहरू बीचमा स्पष्ट अधिकार, साधन र स्रोतको बाँडफाँड भई कार्यान्वयनमा नआएको र अझै पनि राज्य सञ्चालन केन्द्रीकृत एकल जातीय शासनको मानसिकताबाट भइरहेको हुँदा जनताले स्थानीय, प्रादेशिक वा संघीय तहको सरकार तथा प्रतिनिधिसँग अपनत्वको अनुभूति गर्न सकेको अवस्था छैन। यसर्थ राजनीतिभित्र रहेका विसङ्गति र विकृतिहरूलाई मेटाएर राज्य व्यवस्था र शासकीय स्वरूपमा आवश्यक परिवर्तनहरू गर्दै देशभित्रका हरेक समुदायले अपनत्वको अनुभूति गर्न सक्ने र स्वाभाविक रूपले नागरिक जिम्मेवारी वहन गर्ने सामुदायिक स्वराज कायम गर्नु जनमत पार्टीको लक्ष्य हुनेछ। क. जनसम्प्रभुता। जनमत पार्टी सदैव जनताको सम्प्रभुताको पक्षमा खडा रहँदै त्यसमा व्यावहारिक कार्यान्वयनका लागि अग्रसर भइरहनेछ। नेपालको संविधानले सार्वभौम सत्ता जनतामा अन्तर्निहित रहेको भने तापनि जनताले आफ्नो सार्वभौम सत्ताको अधिकार कुन स्तरमा, केका लागि कसरी प्रयोग गर्ने भन्ने कार्यान्वयनको पक्ष स्पष्ट रहेको छैन। आखिरमा एउटा व्यक्तिले आफ्नो सम्प्रभुता एक्लै प्रयोग गर्न त सक्दैन। त्यस सम्बन्धमा जनमत पार्टी सामुदायिक सम्प्रभुताको सिद्धान्तलाई प्रतिपादन र अंगीकार गर्दै अगाडि बढ्नेछ। समुदाय जनताको त्यो प्राकृतिक इकाइ हो जसले आङ्गिक रूप धारण गर्न सक्छ, जसको पारस्परिक बुझ्न सकिने भाषा हुन्छ र जसको साझा राजनैतिक आकांक्षा हुन्छ। यस अर्थमा एउटा राष्ट्रका लागि आवश्यक हुने तत्त्वहरूमध्ये भौगोलिक एकता,
साझा ऐतिहासिक पृष्ठभूमि, सजातीयता, साझा संस्कृति, साझा आर्थिक जीवन र सम्भवतः एउटै धर्म उपरोक्त प्रायोजनमा प्रयोग भएको समुदायको लागि आवश्यक हुँदैन। समुदाय निश्चित भूगोल रहित पनि सम्भव छ। जनसम्प्रभुता यही सामुदायिक स्तरमा प्रयोग गर्न सकिने व्यवस्थाका लागि जनमत पार्टी प्रयत्नशील रहनेछ। ख. लोकतन्त्र। जनमत पार्टी लोकतन्त्रको पक्षमा सदैव खडा रहँदै प्रत्यक्ष लोकतन्त्रका लागि अग्रसर रहनेछ। स्थानीय विकासको नीति र परियोजना निर्धारण गर्नेदेखि लिएर संघीय सरकारको गठन र सञ्चालनमा समेत जनमतको कदर गर्न प्रत्यक्ष लोकतन्त्र, समावेशी लोकतन्त्र र डिजिटल डेमोक्रेसीको अभ्यास स्थानीय स्तरदेखि संघीय संरचनासम्ममा गरिनेछ। लोकतन्त्रलाई थप जिम्मेवार बनाउन जनतालाई सूचनाको अधिकार, राइट टु रिकल र नो भोटको अधिकार समेत अभ्यासमा ल्याइनेछ। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता लिँदै जनलोकपाल सहितका संयन्त्रहरूको निर्माण गरी भ्रष्टाचार उन्मूलन गरिनेछ। लोकतन्त्रको अभ्यासमा बालिक मताधिकार, बहुदलीय प्रतिस्पर्धा र आवधिक निर्वाचनलाई अंगीकार गरिनेछ। ग. सामाजिक न्याय। विविधताले भरिएको देश नेपालमा अनेकौं धर्म, जाति, वर्ग र समुदायहरू रहेका छन्, तर तिनीहरू बीचको आर्थिक, सामाजिक र राजनैतिक असमानता निकै नै विशाल रहेको छ। समानतामा आधारित न्यायले वास्तविक समानता स्थापना गर्न सक्दैन। समानतामा आधारित न्याय तब सम्भव हुन्छ जब सबै मानिस समान पृष्ठभूमि, क्षमता, दक्षता, शारीरिक सबलता र पहुँचयुक्त हुन्छन्। तसर्थ आर्थिक र सामाजिक ढङ्गले पछि परेका वर्ग, न्यून आयस्तर वर्ग, कम शिक्षित वर्ग, किसान, मजदुर, श्रमिक, महिला, अल्पसंख्यक, लैंगिक समूह, ज्येष्ठ नागरिक, बालबालिकाहरू, दलित, विभिन्न जात जाति समुदाय तथा पिछडेका वर्गहरूलाई समतामूलक न्याय प्रदान गर्दै शासन प्रणालीको मूलधारमा ल्याउन, सशक्तिकरण गर्न र अवसर प्रदान गर्न आरक्षण तथा विभिन्न सामाजिक सुरक्षाका कार्यक्रमहरू सहितका विशेष नीति र कार्यक्रमहरू ल्याइनेछ। देश विदेशमा जातीय संगठनहरू सशक्त भएर उदाइरहेका छन्। शिक्षा, औद्योगिकीकरण, आधुनिकीकरण र वैश्विकीकरण गौण हुने मानिएको जातीय पहिचान झनझन दरिलो हुँदै गएको छ। शिक्षित नागरिकहरू विकसित र आधुनिक देशमा पुग्दा होस् कि मजदुरहरू वैदेशिक रोजगारमा सामूहिक रूपमा काम गर्दा, त्यहाँ पनि तिनीहरूले जातीय संगठनहरू बनाउँदै गर्दा जातीय पहिचान झनझन मुखरित भइरहेको अवस्था छ। नेपालमा मात्र 125 भन्दा बढी जातिहरूको बसोबास रहेको छ। यसको उत्कर्ष कतै क्लास अफ कास्ट तिर हुने त होइन भन्ने शंका निराधार भन्न मिल्दैन। यसर्थ विभेदकारी जातीय संरचनालाई समूल अन्त्य गर्ने नीति लिइनेछ। घ. समाजवाद। जनमत पार्टीले सामुदायिक समाजवादको दिशामा केन्द्रित भई आर्थिक, राजनैतिक नीति अख्तियार गर्नेछ। राष्ट्रिय हित, अन्तर्राष्ट्रिय परिवेश तथा समग्र समुदाय र जनताको विकासलाई मध्यनजर गर्दै समाजवादी आर्थिक कार्यक्रम तथा योजनाहरूको तर्जुमा गरिनेछ। 2. अन्य राजनीतिक मान्यताहरू। गणतन्त्र। ईस्वी पूर्व 6औं शताब्दीमा नै विश्वकै उत्कृष्ट गणतन्त्रात्मक व्यवस्थाको अभ्यास बच्ची र कपिलवस्तु गणतन्त्रमा भइसकेको अवस्थामा 21औं शताब्दीमा समेत गणतन्त्रात्मक व्यवस्थालाई हटाउने र आनुवंशिक राजतन्त्रात्मक व्यवस्था पुनर्स्थापित गर्ने प्रतिक्रियावादी तत्त्वहरू सल्बलाइरहेको हुँदा गणतन्त्रात्मक व्यवस्थामाथि पार्टी अडिग रहेर जनताको ठूलो बलिदानीबाट प्राप्त यस व्यवस्थालाई हरेक हालमा रक्षा गर्न पार्टी प्रतिबद्ध रहनेछ। प्रत्यक्ष निर्वाचित कार्यकारिणी राष्ट्रपति सहितको शासकीय स्वरूप पार्टीको ध्येय हुनेछ।
सङ्घीयता भौगोलिक, जातीय, भाषिक, आर्थिक तथा सांस्कृतिक विविधता भएका मुलुकहरूको लागि सङ्घीयता उपयुक्त व्यवस्था हुनुका साथै विश्वका विभिन्न देशहरूमा सफल रूपमा लागू भएको प्रणाली भएको हुनाले नेपालमा सङ्घीय प्रणालीको प्रभावकारी कार्यान्वयनको पक्षमा जनमत पार्टी प्रतिबद्ध रहनेछ। हालको अवैज्ञानिक सीमाङ्कन सहितको प्रशासनिक सङ्घीयताको बदलामा सामुदायिक सङ्घीयताको स्थापनाका लागि पार्टी प्रयत्नशील रहनेछ। नेपालमा 125औं भन्दा बढी जात जातिहरू रहेको र 123 को हाराहारीमा भाषा रहेको अवस्थामा प्रदेश स्तरमा मात्रै शासकीय शक्ति र साधन विकेन्द्रीकरण गर्दा सङ्घीयता लागू गर्न कठिन हुने देखिन्छ। हालमा एउटा प्रदेशभित्र पनि अनेकौं भाषा, जातीय पहिचान र राजनैतिक मनोविज्ञान भएकाले सामुदायिक स्तरमा प्रभावकारी ढंगले सङ्घीयता लागू गर्दा नै जनताले स्वराजको अनुभूति गर्न सक्छन् भन्ने हाम्रो मान्यता रहेको छ। स्वशासन र स्वायत्तता सामुदायिक स्वराजमा देशभित्रका हरेक समुदायलाई आफ्नो प्रदेश, स्थानीय सरकार वा अन्य विशेष संरचनाहरूको मार्फत आफ्नो शासन स्थापित गर्ने अधिकार हुनेछ। तिनीहरूलाई आफ्नो समुदाय वा क्षेत्रसँग सम्बन्धित मामिलाहरूमा बाह्य हस्तक्षेप बिना निर्णय गर्ने र त्यसलाई कार्यान्वयन गर्ने अधिकार हुनेछ। अन्तर्राष्ट्रिय श्रम संगठनको अभिसन्धि 169 अनुसार भूमिमाथि समुदायहरूको अग्राधिकार सुनिश्चित गरिनेछ। आत्मनिर्णयको अधिकार सामुदायिक सम्प्रभुताको आधारलाई टेकेर देशभित्रका सबै समुदायहरूलाई आफ्नो शासन चलाउने सम्बन्धमा नेपालको संविधानको दायराभित्र रहेर आत्मनिर्णयको अधिकार हुनेछ। संयुक्त राष्ट्रसङ्घको घोषणापत्रको धारा 1 संयुक्त राष्ट्रसङ्घको साधारण सभाले 1960 डिसेम्बर 14 तारिकमा पारित गरेको निर्णय 1514 XV संयुक्त राष्ट्रसङ्घको साधारण सभाले 1966 डिसेम्बर 16 तारिकमा पारित गरेको निर्णय 2200 AXXI ICCPR ICESCR अनुरूप समुदायलाई आत्मनिर्णयको अधिकार प्राप्त हुनेछ। धर्मनिरपेक्षता सबै धर्म संविधान र कानूनका अगाडि समान हुनेछन्। धर्म मानिसको व्यक्तिगत आस्थाको विषय भएको हुनाले जनता आफ्नो आस्था अनुसार धर्म मान्न वा नमान्न स्वतन्त्र हुनेछन् भन्ने कुन धर्म मान्ने त्यो व्यक्तिको निजी मामिला हुनेछ। राज्यले सबै धर्मको सह अस्तित्वलाई उत्तिकै सम्मानका साथ स्वीकार गर्दै नेपाल राज्यलाई बहुधार्मिक राज्यकै रूपमा स्थापित गरिनेछ। समानुपातिक समावेशिता सामुदायिक स्वराजको अवधारणामा देशका सबै समुदायलाई राज्य सञ्चालन तथा नीति निर्धारणमा समानुपातिक समावेशिताको हक हुनेछ। यस अनुसार आदिवासी जनजाति, मधेसी, थारू, खस, आर्य, दलित, मुस्लिम, अल्पसंख्यक समूह लगायतका सबै समुदायहरूलाई राज्यका सबै अङ्ग, तह र निकायहरूमा समावेशी प्रतिनिधित्वको व्यवस्था गरिनेछ। महिला, फरक क्षमता भएका तथा यौनिक अल्पसंख्यकहरूको समावेशीको लागि उपयुक्त व्यवस्था गरिनेछ। लोक कल्याणकारी राज्य सामुदायिक स्वराजको अवधारणामा लोक कल्याणकारी राज्य व्यवस्थाको अवलम्बन गर्दै नागरिकहरूको सामाजिक र आर्थिक उन्नतिका लागि अग्रसर हुँदै नागरिकहरू बीच अवसरको समानता र धन सम्पत्तिको समन्यायिक वितरण सुनिश्चित गर्दै जीवनको न्यूनतम आवश्यकता पूरा गर्न असक्षम बालबालिका, अशक्त, असहाय तथा वृद्ध नागरिकहरूको सामाजिक सुरक्षा र संरक्षणको दायित्व राज्यले वहन गर्नेछ। खाना, आवास, लुगा, शिक्षा, स्वास्थ्य, रोजगार र सामाजिक सुरक्षालाई नागरिकको मौलिक हकको रूपमा सुनिश्चित गरिनेछ। बहुलवाद सामुदायिक स्वराजको अवधारणामा सबै समुदायको भाषा, धर्म, संस्कृति र सभ्यतालाई राज्यले मान्यता दिने, संरक्षण गर्ने र प्रवर्धन गर्ने नीतिले बहुलतायुक्त समाज निर्माण गरिनेछ।
मानव अधिकार तथा लोकतन्त्रको विश्वव्यापी मूल्य मान्यताहरू आत्मसात। सामुदायिक स्वराजमा मानव अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय विश्वव्यापी घोषणापत्र सहित अन्य मानव अधिकार तथा लोकतन्त्र सम्बन्धी विश्वव्यापी मूल्य मान्यताहरूलाई आत्मसात गर्दै सम्पूर्ण जनताको मानव अधिकार सुनिश्चित गरिनेछ। शासकीय सुधार, प्रशासकीय सुशासन, सार्वजनिक निकायका काम कारबाहीहरूलाई पारदर्शिता, जवाफदेहिता, जनउत्तरदायी, सदाचारयुक्त र आधुनिक प्रविधिमा आधारित बनाई सुशासनको सुनिश्चितता गरिनेछ। भ्रष्टाचार उन्मूलन, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति लिई भ्रष्टाचार नियन्त्रणका संयन्त्रहरूको सर्वव्यापक उपस्थिति सुनिश्चित गरिनुका साथै कारबाहीको लागि मजबुत र अधिकार सम्पन्न जनलोकपाल सहितका संयन्त्रहरूको गठन गरिनेछ। आर्थिक नीति। नेपालमा आर्थिक वर्ष 2074-75 औसत आर्थिक वृद्धि दर 5.9 रहेको छ भने 2075-76 अर्थतन्त्रको आकार झण्डै 35.5 खर्ब रुपैयाँको हुने अनुमान छ। विगत 10 वर्षमा कुल गृहस्थ उत्पादनको अनुपातमा कुल गृहस्थ बचत र राष्ट्रिय बचत क्रमशः 11% र 40.8 रहेको छ। तीव्र आर्थिक वृद्धि र समृद्धिका लागि आवश्यक लगानी उत्पादनमुखी क्षेत्रमा वृद्धि गरी नागरिकको आय र बचत गर्ने क्षमता बढाइनेछ। व्यवस्थित तथा सन्तुलित उपभोगको नीति लिँदै उच्च बचतको उपयुक्त एवं प्रभावकारी परिचालन गरी लगानी तथा आयमा वृद्धि गरिनेछ। त्यस्तै 10 वर्षमा सार्वजनिक खर्च कुल गृहस्थ खर्चको अनुपातमा 19.8% बाट 36% पुगेको छ। तसर्थ सार्वजनिक खर्चमा मितव्ययिता, प्रभावकारिता, समन्यायिकता, वित्तीय जवाफदेहिता र दिगोपना ल्याउने तथा उच्च एवं गुणस्तरीय पुँजीगत लगानी गर्दै राष्ट्रिय पुँजी निर्माण गरी उच्च आर्थिक वृद्धि हासिल गर्ने नीति लिइनेछ। सुदृढ र प्रगतिशील राजस्व प्रणालीको विकास गरी समाजवाद उन्मुख अर्थतन्त्रको निर्माणमा जोड दिइनेछ। 2074-75 कुल गृहस्थ उत्पादनको अनुपातमा राजस्व 24.6% रहेको छ। त्यसैगरी 2074-75 कुल गृहस्थ उत्पादनको अनुपातमा 29.7% ऋण तिर्न बाँकी छ। तसर्थ वैदेशिक सहायतालाई प्रभावकारी उपयोगमा ल्याउँदै क्रमशः आत्मनिर्भरतामा जोड दिइनेछ। मुद्रास्फीति नियन्त्रण गर्ने, शोधान्तर बचत र वित्तीय स्थायित्व हासिल गर्ने, वित्तीय सेवा हरेक वडासम्म पुर्याई हरेक नागरिकको बैंक खाता हुने तथा केसलेस अर्थतन्त्र स्थापित गर्ने नीति रहनेछ। बजार अनुगमन प्रभावकारी बनाइने, बजार सूचना केन्द्र वडा स्तरसम्म विस्तारित गर्ने तथा उच्च मूल्य वृद्धिलाई नियन्त्रण गर्दै वैज्ञानिक तथा प्रभावकारी रूपले प्रतिस्पर्धात्मक माग र आपूर्तिको सन्तुलनबाट मूल्य स्थिरता कायम गरिनेछ। 2074-75 व्यापार घाटा कुल गृहस्थ उत्पादनको 38.6% रहेकोमा आन्तरिक उत्पादनमा वृद्धि गरी त्यसलाई कम गर्दै लगिनेछ। जोखिम न्यूनीकरणको उपायको रूपमा बीमा क्षेत्रलाई अधिकतम नागरिकसम्म र कृषि, शिक्षा र स्वास्थ्य सहितका अधिकतम क्षेत्रसम्म विस्तार गरिनेछ। आर्थिक समृद्धि तथा सामाजिक विकासका लागि गुणात्मक एवं दिगो सहकारितालाई प्राथमिकताका साथ विकास गर्दै लगानी अभिवृद्धि गरिनेछ। उत्पादनशीलता र रोजगारी सिर्जना गर्दै वस्तु तथा सेवा उत्पादन गर्ने निजी क्षेत्र तथा सार्वजनिक निजी क्षेत्रको साझेदारीलाई व्यवस्थित र सहजीकरण गरिनेछ। विप्रेषण आयलाई उत्पादनशील क्षेत्रमा उपयोग गरी आर्थिक वृद्धि र रोजगार वृद्धिमा सदुपयोग गरिनेछ। वैदेशिक लगानीलाई देशका जनता प्रत्यक्ष लाभान्वित हुने र आन्तरिक रोजगार सिर्जना हुने कार्यमा लगाउन प्रोत्साहित गरिनेछ। कृषि तथा प्राकृतिक स्रोत। कृषि कुल गृहस्थ उत्पादनको 27.6% योगदान कृषि क्षेत्रले गर्दैछ भने 60.4% जनसङ्ख्या कृषि क्षेत्रसँग आबद्ध छ। देशलाई खाद्य सम्प्रभु बनाउन र स्वाधीन अर्थतन्त्रको विकास गर्न कृषि क्षेत्रमा लगानी बढाइनेछ।
बिजुली, सिँचाइ, सडक, कृषि बजार, शीत भण्डार, गोदामघर, चिस्यान केन्द्र, संकलन केन्द्र जस्ता भौतिक पूर्वाधारको निर्माण गर्दै कृषि उत्पादकत्व वृद्धि गर्न आवश्यक स्रोत, साधन र सामग्रीहरूको उपलब्धतालाई सुनिश्चित गरिनेछ। कृषि क्षेत्रमै स्वदेशमै रोजगारी सिर्जना गरी वैदेशिक रोजगारमा जान चाहने युवाहरूलाई कृषि क्षेत्रमै रोजगारीमा लगाइनेछ। कृषि क्षेत्रमा ऋण, बीमा, निवृत्तिभरण आदिको व्यवस्था गरेर कृषि क्षेत्रलाई आकर्षक र सुरक्षित बनाइनेछ। खाद्य सुरक्षा र पोषण। झण्डै 8% जनसङ्ख्याले दैनिक निर्धारित क्यालोरीको न्यूनतम मात्रा पाइ नराखेको वर्तमान स्थितिमा सुधार ल्याउन खाद्य सुरक्षाका दृष्टिले जोखिममा रहेका समूह र क्षेत्रको पहिचान गरी खाद्य उपलब्धता, खाद्यमा पहुँच, खाद्य उपयोग र स्थिरतामा सुधार ल्याइनेछ। सिँचाइ। नेपालमा रहेको 26,000 देखि 41,000 हेक्टर कृषि योग्य भूमिमध्ये 22,65,000 हेक्टर सिँचाइ योग्य छ, जसमध्ये आर्थिक वर्ष 2074-75 सम्ममा 14,73,000 हेक्टरमा सिँचाइको लागि पूर्वाधार विकास भएको छ। सिँचाइको दीर्घकालीन समाधानका लागि अन्तर्नदीय तथा अन्तर्जलाशय सिँचाइ योजनाहरू ल्याउँदै परम्परागत बाली तथा खेती गर्ने तरिकामा आमूल परिवर्तन गरी कम पानीले पुग्ने खालको आधुनिक खेतीको विकास गर्दै सतह र भूमिगत सिँचाइ प्रणाली बीच समन्वय कायम गर्दै तथा पानीको स्रोतमा ह्रास आउन नदिन उपयुक्त कदमहरू चाल्दै सिँचाइ सम्बन्धी दीर्घकालीन नीति लिइनेछ। भूमि व्यवस्था। नेपालमा केही सीमित वर्गले सैकडौं हजारौं बिघा जमिनमाथि अझै कब्जा जमाएका छन्। बास योग्य एलानी जग्गाको ठूलो हिस्सा सरकारी लेखाजोखा बाहिर छ। तैपनि आदिवासी जनजाति, दलित, मुस्लिम, कमैया, कमलरी, हलिया र सुकुम्बासी लगायतका समुदायहरूको ठूलो हिस्सा अझै भूमिबाट वञ्चित रहेको छ। आदिवासी भूमिपुत्र रहेको मुसहर समुदायमा 71% जनतासँग कुनै भूमि नै छैन। त्यस्तै 40% मुस्लिम र करिब 45% मधेसी दलित समुदायसँग पनि कुनै पनि भूमि छैन। भूमिमाथि सबै नागरिकको समन्यायिक पहुँच स्थापित गर्ने मुक्त कमैया, कमलरी, हलिया, दलित, सुकुम्बासी, आदिवासी जनजाति र भूमिहीनलाई भूमि उपलब्ध गराउने, भूमिमा अव्यवस्थित बसोबास रोक्ने, कृषि योग्य जग्गाको खण्डीकरण रोक्ने, जग्गा बाँझो राख्ने प्रवृत्तिको अन्त्य गर्ने तथा प्लटिङ र माफियाकरण अन्त्य गर्ने नीति लिनुका साथै भूमिको प्रभावकारी उपयोगको लागि सामुदायिक चक्लाबन्द उपभोगको मान्यतालाई अगाडि बढाइनेछ। सामुदायिक चक्लाबन्द खेतीको प्रयोग गर्दै भूमिको उपयोगलाई प्रभावकारी बनाइनेछ। जलस्रोत। जलविद्युत, सिँचाइ, खानेपानी र पारवहन समेतमा उपयोग हुन सक्ने जलस्रोतको समन्वयनात्मक विकास, बहुआयामिक तथा समन्यायिक उपयोगलाई प्रवर्धन गर्दै आर्थिक, सामाजिक र वातावरणीय क्षेत्रको उन्नति गरिनेछ। जलाधारबाट निम्तिन सक्ने विपद र हुन सक्ने आर्थिक र सामाजिक क्षतिलाई न्यूनीकरणका लागि जलाधार व्यवस्थापनका लागि दीर्घकालीन दिगो पहल गरिनेछ। वन, जैविक विविधता तथा जलाधार। नेपालको कुल भूभागको करिब 45% वनले ओगटेको छ। वन, जैविक विविधता र जलाधारको संरक्षण, पुनर्स्थापन र दिगो उपयोग गर्दै त्यसबाट प्राप्त लाभको समतामूलक वितरण गर्ने तथा यसमा आधारित पर्यटन, कृषि, पशुपालन र उद्योगहरूको दिगो व्यवस्थापन गर्ने नीति लिइनेछ। उद्योग, वाणिज्य, आपूर्ति र पर्यटन। आर्थिक वर्ष 2074-75 कुल गृहस्थ उत्पादनमा उद्योगको योगदान 14% र उत्पादनमूलक क्षेत्रको योगदान 5.4% रहेको छ भने कुल राष्ट्रिय रोजगारीमा यसको केवल 8.1% योगदान रहेको छ। तसर्थ आर्थिक वृद्धि र रोजगारीका लागि तीव्र औद्योगिकीकरण अपरिहार्य जस्तै छ। औद्योगिक क्षेत्रमा स्वदेशी कच्चा पदार्थमा आधारित रोजगारमूलक औद्योगिक विकास गर्दै कुल गृहस्थ उत्पादनमा औद्योगिक क्षेत्रको योगदान बढाउने, सामुदायिक साझेदारीलाई प्राथमिकतामा राखेर उद्योग परिचालन गर्ने,
ठूला उद्योगका लागि लगानी मैत्री वातावरण सिर्जना गरी स्वदेशी र विदेशी लगानी बढाउने नीति लिइनेछ। आर्थिक समृद्धिका लागि आयात कम गर्दै निर्यात प्रवर्धन गर्ने र व्यापार सन्तुलन गर्ने नीति लिइनेछ। खाद्यान्न, तरकारी, दैनिक उपभोगका वस्तुहरू तथा बढी लाभ हुने निर्यातजन्य वस्तु र सेवाको उत्पादनमा वृद्धि गरिनेछ। द्रुत मार्ग, रेलवे, ढुवानी सेवा, जल यातायात सहितको पूर्वाधार तयार गर्दै आन्तरिक तथा अन्तर्राष्ट्रिय व्यापार लागत कम गरिनेछ। दैनिक उपभोग्य वस्तु र औषधि सहितका अत्यावश्यक वस्तु तथा सेवालाई देशव्यापी सर्वसुलभता सुनिश्चित गरिनेछ। बजार प्रणालीलाई स्वच्छ, प्रतिस्पर्धी र उपभोक्ताप्रति जिम्मेवार बनाइनेछ। अर्थतन्त्रमा पर्यटन क्षेत्रको योगदान वृद्धि गर्न पर्यटकीय ठाउँहरूको स्थापना, संरक्षण र प्रवर्धन गर्दै विश्व पर्यटन बजारमा अग्रणी स्थानमा पुग्ने प्रयास गरिनेछ र पर्यटनबाट प्राप्त लाभलाई समतामूलक रूपले जनस्तरसम्म पुर्याइनेछ। पूर्वाधार क्षेत्र, ऊर्जा, जलविद्युत र वैकल्पिक ऊर्जा। नेपाललाई जलस्रोतको धनी र 84,000 मेगावाट जलविद्युत उत्पादन क्षमता भएको भनिए तापनि 2074-75 सम्ममा केवल 1020 मेगावाट उत्पादन भइरहेको, विदेशबाट बिजुली आयात गर्नु परिरहेको, अझै पनि चाहे जति विद्युत आपूर्ति गर्न नसकिरहेको तीतो यथार्थ हामी कहाँ छ। विकासको सूचक रहेको प्रति व्यक्ति विद्युत खपत केवल 198 किलोवाट घण्टा रहेको छ, जबकि भारतको करिब 1100 किलोवाट घण्टा र संयुक्त राष्ट्र अमेरिकाको करिब 12,000 किलोवाट घण्टा रहेको छ। यसर्थ जलविद्युतको तीव्र उत्पादन गर्नुका साथै सोलर पावर जस्ता वैकल्पिक ऊर्जाका स्रोतहरूलाई प्राथमिकता दिइनेछ। नेपालमा जलविद्युत उत्पादनको खर्च लगानी 5 मिलियन अमेरिकी डलर प्रति मेगावाट जस्तै 70 मेगावाटको मध्यमस्याङ्दी जलविद्युत आयोजनामा छ भने सोलर पावर 5 गुणा सस्तो 1 मिलियन अमेरिकी डलर प्रति मेगावाटको दरमा उत्पादन गर्न सकिन्छ। भारतको तमिलनाडुमा 10 वर्ग किलोमिटरको भूमिमा निर्माण गरिएको 648 मेगावाटको कमुठी सोलर पावर प्लान्ट विश्वकै ठूलो हो, जसको लागत मात्र 679 मिलियन अमेरिकी डलर रहेको छ। हाल नेपालमा वैकल्पिक ऊर्जाको स्रोतबाट केवल 55 मेगावाट उत्पादन भई 36 लाख घरधुरी लाभान्वित भइरहेका छन् भने करिब 30,000 जनालाई रोजगारी यसले दिएको छ। यसर्थ भरपर्दो विद्युत ऊर्जा सुलभ रूपमा सबै घर परिवार तथा उत्पादनशील क्षेत्रमा पुर्याउने र ऊर्जा निर्यात व्यापारका लागि अग्रसर रहने नीति लिइनेछ। यातायात पूर्वाधार, देशको आर्थिक सामाजिक विकास, व्यापार, व्यवसाय, पर्यटन र सेवालाई सहजीकरण गर्न तथा सर्वसाधारणलाई निर्बाध रूपमा पहुँच प्रदान गर्नका लागि सडक सञ्जाल विस्तार गर्नुका साथै हवाई यातायात, रेलवे तथा जल यातायात समेतको पूर्वाधार विकास गरिनेछ। रणनीतिक महत्वका सडक सञ्जाल, पूर्व पश्चिम लोकमार्ग, हुलाकी राजमार्ग, प्रादेशिक राजधानी जोड्ने लोकमार्ग र पूर्व पश्चिम रेलवेका साथै अन्तर्देशीय रेलवे र व्यावसायिक जल यातायातलाई प्राथमिकताको रूपमा विकास गरिनेछ। जनकपुर, लुम्बिनी, पोखरा जस्ता अन्तर्राष्ट्रिय पर्यटकीय महत्वको रूपमा रहेका ठाउँहरूमा नियमित अन्तर्राष्ट्रिय उडान रहने गरी सो निकटको ठाउँमा अन्तर्राष्ट्रिय विमानस्थल दिगो रूपमा सञ्चालनमा ल्याइनेछ। सूचना तथा सञ्चार प्रविधि, सूचना तथा समाचार प्रविधिको पहुँच र तत्सम्बन्धी ज्ञान, सिप र क्षमताको विकासलाई जनजनसम्म पुर्याई हरेक कार्यमा सो प्रविधिको सदुपयोग बढाउने, ई गभर्नेन्सको लागि हरेक तहलाई सक्षम बनाउने तथा सूचना प्रविधि उद्योगलाई व्यवस्थित बनाई भारी संख्यामा रोजगारी सिर्जना गर्ने नीति लिइनेछ। स्थानीय पूर्वाधार, आर्थिक सामाजिक रूपान्तरणका लागि ग्रामीण अर्थतन्त्र र सामाजिक विकासमा सघाउ पुग्ने गरी स्थानीय पूर्वाधारहरूको विकास प्राथमिकताका साथ गरिनेछ। विज्ञान तथा प्रविधि, समाजमा वैज्ञानिक संस्कार र सोचको विकास गर्दै तथा विज्ञानको शिक्षालाई व्यावहारिक बनाउँदै नवीनतम प्रविधिहरूलाई उत्पादन वृद्धि, औद्योगिक विकास र सेवा प्रवाहमा प्रयोग गरिँदै जानेछ। 3.
सामाजिक नीति, जनसङ्ख्या तथा बसाइसराई। नेपालमा आन्तरिक बसाइसराई उच्च र जनसङ्ख्याको वितरणमा असमानता छ। कृषि योग्य भूमिमा जनसङ्ख्याको बसाइसराईले कृषि तथा गैर कृषि क्षेत्रको उत्पादनमा नकारात्मक असर परेको छ। शहरीकरण अव्यवस्थित र अस्तव्यस्त छ, तसर्थ यसका प्रत्युत्पादक प्रभावहरू कम गर्न जनसङ्ख्या तथा बसाइसराईको उचित व्यवस्थापन गर्ने खालको नीति अवलम्बन गरिनेछ। शिक्षा। देशमा विभिन्न कारणले गर्दा अझै पनि शिक्षा सबैको पहुँचभन्दा बाहिर रहनुका साथै यो परम्परागत जीर्ण प्रणालीमा आधारित रहेको छ। नेपालमा 5 वर्ष माथिका उमेरको साक्षरता दर 65.9% रहेको छ। अझै पनि 28.2%, 19.5% पुरुष र 36.2% महिला बच्चाहरू कहिले पनि विद्यालय जाँदैनन्। त्यस्तै 11.9% शहरी क्षेत्रका बच्चाहरू र 24.1% ग्रामीण क्षेत्रका बच्चाहरू कहिले विद्यालय जाँदैनन्। तसर्थ शिक्षा क्षेत्रमा निम्न सुधारहरू ल्याइनेछ। दैनिक भोजन, छात्रावास, आवागमन सुविधा, साइकल, शैक्षिक सामग्री, पोसाक आदि दिँदै विशेष कार्यक्रमहरू ल्याई विद्यालय जान नसकेका सबै बच्चाहरूको विद्यालय भर्ना सुनिश्चित गरिनेछ। शिक्षा क्षेत्रमा दिगो विकास लक्ष्य हासिल गर्ने गरी कार्यक्रमहरू ल्याइनेछ। छोरीलाई र ग्रामीण क्षेत्रका बच्चाहरूलाई पढाउन प्रोत्साहित गर्ने खालका कार्यक्रमहरू ल्याइनेछ। तिनीहरूलाई उच्च शैक्षिक स्तरसम्ममै शिक्षा हासिल गर्न प्रोत्साहित गर्ने खालका कार्यक्रमहरू ल्याइनेछ। शैक्षिक क्षेत्रलाई राजनैतिक हस्तक्षेपबाट मुक्त राखी विद्यालयहरूलाई शान्ति क्षेत्र घोषणा गर्दै बन्द हडताल सहितका गतिविधिहरूबाट विद्यालय तथा शैक्षिक संस्थाहरूलाई टाढा राखिनेछ। बच्चाहरूलाई शिक्षा दिई असल र सक्षम नागरिक बनाएर देशलाई योगदान दिइरहेका शिक्षकहरूको मनोबल वृद्धि गर्न र शिक्षण पेसालाई आकर्षक बनाई बेस्ट एन्ड ब्राइटेस्टलाई यस पेसामा तान्न शिक्षकहरूको तलब समान स्तरको अरू सरकारी कर्मचारी भन्दा 20% बढी बनाउँदै अन्य आकर्षक सुविधा र अधिकारहरू पनि प्रदान गरिनेछ। राष्ट्रिय शिक्षाबाट अन्तर्राष्ट्रिय स्तरको दक्ष जनशक्ति उत्पादन गर्न तथा सरकारी र निजी क्षेत्रको शिक्षामा रहेको विषमता हटाउन सम्पूर्ण शिक्षाको माध्यम अंग्रेजी बनाउँदै मातृभाषा तथा सरकारी र प्रशासनिक कामकाजको भाषा सहितका भाषाहरूलाई विषयगत रूपमा पढाउने प्रभावकारी व्यवस्था गरिनेछ। +2 सम्मको सम्पूर्ण शिक्षा निशुल्क हुनेछ। उच्च अध्ययन गर्न चाहनेहरूको लागि पनि न्यूनतम शुल्कमा शिक्षा आर्जन गर्ने विकल्प सदैव उपलब्ध हुने सुनिश्चितता गरिनेछ। हरेक व्यक्ति आर्थिक रूपले आत्मनिर्भर हुन सक्ने तथा राष्ट्रिय अर्थतन्त्र र राज्य सञ्चालनमा योगदान दिन सक्ने खालको उपयुक्त परिमार्जित शिक्षा प्रणाली लागू गरिनेछ। व्यावसायिक, प्राविधिक तथा व्यावहारिक जीवनमा उपयोगी हुने शिक्षालाई विशेष जोड दिइनेछ। राष्ट्रिय बजेटबाट शिक्षाका लागि उपयुक्त मात्रामा प्राथमिकताका साथ लगानी छुट्याउन लगाई आवश्यक शैक्षिक पूर्वाधार र भौतिक संरचनाको निर्माण गर्नुका साथै आधुनिक शिक्षण सामग्री र व्यावहारिक शिक्षालाई बढ़ावा दिने शिक्षण कक्ष र प्रयोगशालाहरूको निर्माण आधारभूत स्तरदेखि नै गरिनेछ। हरेक विद्यालयमा सुरक्षित भवन, फर्निचर, बिजुली, फोन, फ्याक्स, इन्टरनेट, पुस्तकालय, हरेक कक्षा कोठामा प्रोजेक्टर सहितका शैक्षिक सामग्री, अडिटोरियम, प्रयोगशाला, शौचालय, खानेपानी, क्यान्टिन, छात्रावास, प्लेग्राउन्ड, खेलकुद सामग्री आदिको व्यवस्था गरिनेछ। हरेक विद्यालयमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग अनिवार्य गरिनुका साथै ई-लाइब्रेरीको स्थापना गरी ट्याब्लेट, ल्यापटप, भिडियो कन्फरेन्स आदिको प्रयोग गरी शिक्षा हासिल गर्ने वातावरण बनाइनेछ। उच्च शिक्षामा मौलिक अनुसन्धानलाई विशेष महत्त्व दिई देशमा प्रयोग हुन सक्ने र देशलाई फाइदा गर्ने खालका शोध कार्यहरूलाई मूल विषयको रूपमा लिई शिक्षा हासिल गर्ने गराउने वातावरण बनाइनेछ। सरकारी शिक्षामा रहेको स्थूलता र निजी क्षेत्रमा रहेको अत्याधिक नाफामूलक व्यावसायिकतालाई अन्त गर्दै
सरकारी क्षेत्रमा लगानी वृद्धि गर्दै तथा निजी क्षेत्रमा नियमन गर्दै दुईटै क्षेत्रमा समान आकर्षण र शिक्षाको अवसर प्राप्त हुने गरी सुधारका नीतिहरू ल्याइनेछ। खुल्ला विश्वविद्यालयलाई प्रभावकारी ढंगले सञ्चालनमा ल्याउनुका साथै यसको विषयमा उचित प्रचार प्रसार गरी सबै क्षेत्रका जनताको लागि सहज ढंगमा पहुँच हुने गरी यसको विस्तार गरिनेछ। खुल्ला विश्वविद्यालयमा शिक्षाको सटीक मापदण्ड स्थापित गरी त्यसबाट शिक्षा आर्जन गरेकाहरूले समान मान्यता पाउनेछ र रोजगारीका अवसरहरूमा तिनीहरूलाई कम प्राथमिकतामा राख्ने वा वञ्चित गर्ने गरी विभेद नगरिने खालको वातावरण बनाइनेछ। जनकपुर र लुम्बिनी आस्था र ज्ञानको केन्द्रको रूपमा परापूर्व कालदेखि नै चिरपरिचित रहेको हुँदा त्यहाँ नाम मात्रको विश्वविद्यालयहरू नभई विश्वका विभिन्न देशबाट विद्यार्थी र अनुसन्धानकर्ताहरू आएर पढ्ने र शोधकार्य गर्ने अन्तर्राष्ट्रिय स्तरको विश्वविद्यालय सञ्चालनमा ल्याइनेछ। त्यसको लागि सो क्षेत्रमा अन्तर्राष्ट्रिय हवाई अड्डा नियमित सञ्चालनमा ल्याई देश विदेशका विद्यार्थी र शोधकर्ताहरू आएर बस्ने स्तरको भौतिक पूर्वाधारहरू बनाउने तथा विश्वका अन्य प्रख्यात विश्वविद्यालयहरूसँग सहकार्य गरेर शैक्षिक कार्यक्रमहरू सञ्चालनमा ल्याइनेछ। जनकपुर र लुम्बिनीलाई पुरातन काल झै पुनः एजुकेसन हब वा ज्ञानको केन्द्रको रूपमा स्थापित गरिनेछ। स्वास्थ्य सबै तहमा सबल स्वास्थ्य प्रणालीको विकास र विस्तार गर्दै जनस्तरमा गुणस्तरीय स्वास्थ्य सेवाको पहुँच सुनिश्चित गरिनेछ। स्वास्थ्य क्षेत्रलाई क्रमशः पूर्णतः राष्ट्रियकरण गर्दै युनिभर्सल हेल्थ केयरको अवधारणालाई लागू गर्ने नीति हुनेछ। सुत्केरी, बच्चा, अपाङ्ग, अशक्त र वृद्धहरूको खानपान र हेरचाहका लागि राष्ट्रिय नीति ल्याई लागू गरिनेछ। खानेपानी र सरसफाई सेवाको पर्याप्त, सुरक्षित र सर्वसुलभ उपलब्धता गराइनेछ। युवा विकास युवामा दक्षता र क्षमताको वृद्धि गर्दै उनीहरूलाई उद्यमशील, रोजगारमूलक, आत्मनिर्भर, स्वावलम्बी र चरित्रवान बनाउँदै शासकीय प्रक्रिया र सामाजिक, आर्थिक तथा सांस्कृतिक रूपान्तरणमा सार्थक सहभागी गराइनेछ। लैङ्गिक समानता तथा महिला सशक्तिकरण 2068 सालको जनसङ्ख्या अनुसार पुरुष र महिलाको साक्षरता दर क्रमशः 75.6% र 57.7% छ भने श्रम शक्ति सहभागिता दर क्रमशः 53.8% र 26.3%, बेरोजगारी क्रमशः 10.3% र 13.1% रहेको छ। सम्पत्तिमा स्वामित्व पुगेको महिला 26% रहेको छ। महिलाहरूको स्वास्थ्य, शिक्षा, रोजगारी, सम्पत्तिमा स्वामित्व सहितका राजनैतिक अधिकारहरू अभिवृद्धि गर्ने स्रोत, साधन र अवसरमा समान तथा अर्थपूर्ण सहभागिता सुनिश्चित गर्ने, महिला विरुद्ध हुने सबै भेदभाव र हिंसा शोषणको अन्तः गर्ने नीति लिई महिला सशक्तिकरण गर्दै लैङ्गिक समानता कायम गरिनेछ। ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका व्यक्तिहरू पारिवारिक, आर्थिक र कानूनी संरक्षणको माध्यमबाट ज्येष्ठ नागरिकको हक अधिकारको संरक्षण र प्रवर्धन गर्दै तथा आवश्यक सेवा सुविधा उपलब्ध गराउँदै उनीहरूको ज्ञान, सिप र अनुभवलाई देशको आर्थिक सामाजिक रूपान्तरणमा प्रयोग गरिनेछ। त्यस्तै सेवा सुविधा, साधन र स्रोतमा फरक क्षमता भएका व्यक्तिको पहुँच स्थापित गरी उनीहरूको आर्थिक सामाजिक सशक्तिकरण गर्दै सम्मानपूर्वक जीवनयापनको वातावरण सिर्जना गरिनेछ। खेलकुद विकास र विस्तार गरी स्वस्थ, सक्षम र अनुशासित नागरिक तयार पार्ने, सबै क्षेत्रमा खेलकुदको मूल प्रवाहीकरण गर्ने तथा खेलकुद क्षेत्रलाई प्रतिस्पर्धी र व्यवसायी बनाइने नीति लिइनेछ। सामाजिक सुरक्षा तथा संरक्षण आर्थिक वर्ष 2074-75 कुल बजेटको 11.3% खाद्यान्न, पोषण, स्वास्थ्य, शिक्षा, कृषि, श्रम, रोजगारीका कार्यक्रमहरू सहितको सामाजिक सुरक्षा तथा संरक्षणमा खर्चिएको छ। हरेक नागरिकलाई अनिवार्य रूपमा राज्यले सामाजिक सुरक्षा नम्बर प्रदान गरी नागरिकलाई सर्वव्यापी रूपमा सामाजिक सुरक्षा प्रणालीसँग जोडिनेछ। आर्थिक, सामाजिक वञ्चीकरण
र जोखिममा परेका समुदायलाई सामाजिक सुरक्षा र संरक्षण उपलब्ध गराइनेछ। गरिबी निवारण आर्थिक वर्ष 2074-75 को अन्त्यसम्म गरिबीको रेखा मुनि रहेका जनसङ्ख्या 18.7% र बहुआयामिक गरिबी 28.6% रहेको छ। गरिबी निवारणका लागि वास्तविक गरिबलाई लक्षित गरी विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने, तिनीहरूलाई राज्यको स्रोत साधनमा सहज पहुँच दिने, आधारभूत आवश्यकताका वस्तु तथा सेवामा गरिबहरूको पहुँच सुनिश्चित गर्ने, वितरणमुखी भन्दा क्षमता विकासलाई प्राथमिकता दिने, वैदेशिक रोजगारीबाट प्राप्त आर्थिक सामाजिक विप्रेषणको उपयोग उत्पादनमूलक क्षेत्रमा लगाउने, लगानी मैत्री वातावरण बनाई कृषि, उद्योग, सेवा तथा पर्यटनमा रोजगारीको सिर्जना गर्ने तथा कृषि क्षेत्रलाई आधुनिकीकरण र व्यावसायीकरण गर्ने नीति लिइनेछ। श्रम तथा रोजगारी आर्थिक वर्ष 2074-75 सम्ममा श्रम शक्तिको 36.5% औपचारिक क्षेत्रमा संलग्न रहेको छ भने बेरोजगारी दर 11.4% रहेको छ। दैनिक करिब 1000 युवा विदेशी नै गरेको छ भने विप्रेषण आय कुल गृहस्थ उत्पादनको 25.1% रहेको छ, जुन विश्वकै उच्च मध्येको एक हो। बेरोजगारीको समस्या समाधान गर्न श्रमप्रतिको सम्मान बढाउँदै श्रम, सिप र उत्पादन बीच तादाम्य कायम गर्दै रोजगारीमूलक लगानी र उद्योगलाई प्रोत्साहन दिने, वैदेशिक रोजगारीबाट प्राप्त आर्थिक सामाजिक विप्रेषणलाई रोजगारी सिर्जना गर्ने कार्यमा लगाउने तथा उद्यमशीलताको विकास गर्दै स्वरोजगार प्रवर्धनका कार्यक्रमहरूमाथि जोड दिने नीति रहनेछ। मानव संसाधन विकास देशमा रहेको 15 देखि 40 वर्षका 40.35% युवाहरूलाई वर्तमान मानव संसाधनको अवस्थालाई मूल्याङ्कन गर्दै देशलाई आवश्यक तथा श्रम बजारको माग बमोजिमको गुणस्तरीय व्यावसायिक प्राविधिक शिक्षा र सिपमूलक तालिम दिएर दक्ष जनशक्तिमा परिणत गर्ने नीति रहनेछ। अनुसन्धान तथा विकास देशभित्र मौलिक र उपयोगी अनुसन्धान तथा विकासलाई प्रोत्साहन दिएर त्यसलाई देशको आर्थिक तथा सामाजिक विकासमा लगाइने नीति रहनेछ। चौथो, सांस्कृतिक नीति सबै समुदायको भाषा, संस्कृति, परम्परा र सम्पदाहरूलाई समान सम्मान दिने तथा संरक्षण र प्रवर्धन गर्ने नीति हुनेछ। विभिन्न समुदायको चिनारी झल्काउने गरी सामुदायिक सम्पदाहरूको संरक्षणको लागि सामुदायिक संग्रहालयहरूको निर्माण गरिनेछ। देशभरिका ऐतिहासिक सम्पदाहरूको संरक्षण गर्ने र त्यसलाई आन्तरिक तथा बाह्य पर्यटनलाई बढावा दिने गरी प्रवर्धन गरिनेछ। विभिन्न समुदायका स्रष्टा र उनका सृजनाहरूलाई राज्यको तर्फबाट संरक्षण गर्ने नीति हुनेछ। विराटनगर क्षेत्रको महाभारतकालीन सभ्यता, जनकपुर क्षेत्रको विदेह सभ्यता, सिमरौनगढ क्षेत्रको मध्यकालीन सभ्यता, लुम्बिनी क्षेत्रको बौद्धकालीन सभ्यता तथा काठमाडौँ उपत्यकाका अनेकौं सभ्यताहरूको देनसहितलाई विशेष महत्त्वका साथ संरक्षण र जगेर्ना गरिनेछ। पाँचौं, वातावरणीय नीति नेपालको कमजोर भौगर्भिक तथा भूधरातलीय बनोट, मौसमी विषमता, जलवायु परिवर्तन, अव्यवस्थित पूर्वाधार विकास तथा असंवेदनशील विकास निर्माण कार्यसहितको कारणले नेपाल विभिन्न प्राकृतिक तथा गैर प्राकृतिक विपदको अत्याधिक जोखिममा रहेको छ। बाढी, पहिरो, हावाहुरी, भूकम्प र आगजनी जस्ता घटनाहरू वर्षैभरि क्षति पुर्याइरहेको हुन्छ। प्राकृतिक तथा गैर प्राकृतिक विपदको जोखिम न्यूनीकरण गर्न पूर्व सूचना, तयारी, उद्धार, राहत एवं पुनर्स्थापना गर्ने नीति अवलम्बन गर्दै सोही अनुसारको कार्य योजना बनाइनेछ। भौगर्भिक रूपमा साह्रै कमजोर रहेको चुरिया पर्वत श्रृङ्खलामा जनसाङ्ख्यिकी चाप र गतिविधि बढ्दै गरेकाले तथा चुरिया क्षेत्रको वन तथा पर्यावरण मासिएर त्यसको प्रतिकूल प्रभाव विकराल हुँदै गरेकाले चुरिया क्षेत्रलाई मानवरहित संरक्षित क्षेत्र घोषणा गरी संरक्षण गरिनेछ। त्यस्तै प्रदूषण नियन्त्रण, फोहोर मैला व्यवस्थापन, हरियाली प्रवर्धन गरी स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने अधिकारको सुनिश्चितता गरिनेछ। त्यसका लागि एकीकृत र योजनाबद्ध विकासमाथि जोड दिनेछ। जनसङ्ख्याको चापलाई नियन्त्रण गर्दै अव्यवस्थित
आप्रवासन र सहरीकरणमाथि नियन्त्रण गर्ने, पूर्वाधार विकास र वातावरण बीचको सन्तुलन कायम गर्ने जस्ता नीति अवलम्बन गरिनेछ। जलवायु परिवर्तनको प्रतिकूल प्रभावलाई पेरिस सम्झौता अनुरूप न्यूनीकरण गर्दै अनुकूलन क्षमताको अभिवृद्धि गरिनेछ। जल, मौसम तथा जलवायुको क्षेत्रमा भरपर्दो सेवाको विकास गरी त्यसबाट हुने प्रकोपको पूर्वानुमान तथा पूर्व सूचनाको प्रवाहबाट नागरिकको जीवधनको सुरक्षा गर्नुका साथै उद्धार, राहत तथा विपद व्यवस्थापनलाई प्रभावकारी बनाइनेछ। 6औं राष्ट्रिय सुरक्षा नीति। नेपालको राष्ट्रिय सुरक्षालाई लोकतान्त्रिकरण, समानुपातिक समावेशीकरण र व्यवसायीकरण गर्दै जनताप्रति जिम्मेवार बनाइनेछ। आणविक हतियार सहितको अत्याधुनिक तरिकाले युद्ध हुने युगमा सेनाको संख्या बढाउनु खासै अर्थ नराख्ने हुँदा सम्पूर्ण नागरिकले 1 वर्ष सैनिक तालिम अनिवार्य लिने र सेवा दिने प्रावधान ल्याई राष्ट्रिय सुरक्षा सम्पूर्ण नागरिकको जिम्मेवारी भएको मान्यताको विकास गरिनेछ। नेपाल प्रहरी र सशस्त्र प्रहरी बललाई पनि लोकतान्त्रिकरण, समानुपातिक समावेशीकरण र व्यवसायीकरण गर्दै तथा शान्ति, सुरक्षा र अमन चैन कायम गर्न आधुनिक प्रविधिको प्रयोग गर्दै सुरक्षा निकायहरूको आधुनिकीकरण गरिनेछ। 7औं वैदेशिक नीति। विश्वभरिका देशहरूसँग शान्तिपूर्ण सह-अस्तित्व, संलग्नता र पञ्चशीलको सिद्धान्त अनुरूप कूटनैतिक सम्बन्ध स्थापित गरिनेछ। कुनै पनि किसिमको प्रत्यक्ष वा अप्रत्यक्ष साम्राज्यवाद र उपनिवेशवादलाई रोक्ने नीति हुनेछ। देशको भूमि, जनता र साधन स्रोतलाई वैदेशिक चलखेलको मैदान बन्नबाट रोकिनेछ। देशको जनताको हित पहिलो प्राथमिकतामा राख्दै अरू देशहरूसँग व्यापार, लगानी, पर्यटन, श्रम, वातावरण, विपद व्यवस्थापन र विज्ञान तथा प्रविधि क्षेत्रमा सहकार्य गर्ने नीति रहनेछ। आतंकवाद, तस्करी, कालोबजारी, भ्रष्टाचार, मानव बेचबिखन तथा ओसार प्रसार आदि रोक्न अन्तर्राष्ट्रिय जगतसँग दुरूस्त र प्रभावकारी समन्वय गरिनेछ। 8औं प्राथमिकताका कार्यक्रमहरू। 1. 20 लाख रोजगारी सृजना। देशमा बेरोजगारीको समस्या विकराल रूपमा रहेको छ। देशका 40 लाख भन्दा बढी होनहार युवाहरू आफ्नो घर परिवारबाट टाढा भई विदेशिन बाध्य छन्। देशमा साधन, स्रोत र सम्भावना हुँदाहुँदै पनि यति भारी संख्यामा युवाहरू विदेशिनु देशको लागि निकै नै दुर्भाग्यपूर्ण हो। यसले दीर्घकालीन रूपमा देश परनिर्भर मात्रै बनाउने होइन, पुरै समाज र परिवारको विघटन समेत गराइरहेको छ। वैदेशिक रोजगारमा गएकाहरूको दिनहुँ कैयन लास बाकसमा बन्द भएर आइरहेका छन्। तसर्थ जनमत पार्टीले देशभित्रै 20 लाख रोजगारी सृजना गर्ने लक्ष्यलाई आफ्नो पहिलो प्राथमिकताको रूपमा राखेको छ। त्यसको लागि भौतिक पूर्वाधारहरूको व्यापक निर्माणदेखि लिएर कृषि क्रान्ति, तीव्र औद्योगिकरण र सेवा क्षेत्रको व्यापक विस्तारमाथि जोड दिँदै रोजगारी सृजनाको वातावरण बनाइनेछ। 2. 1 करोड वृक्षारोपण। चुरिया क्षेत्रमा भइरहेको वन विनाश र मरुभूमिकरणलाई रोक्नका लागि सरकारवालाहरूसँगको सहकार्यमा 1 करोड वृक्षारोपण गर्ने लक्ष्य राखिएको छ। 3. मानवरहित चुरिया र बसाइसराईको व्यवस्थापन। चुरिया पर्वत भौगर्भिक रूपमा साह्रै कमजोर रहेको श्रृङ्खला हो। यसमा अत्याधिक जनसाङ्ख्याङ्की चाप र गतिविधि बढ्दै गर्दा यस क्षेत्रको वन तथा पर्यावरणीय मासिएर त्यसको प्रतिकूल प्रभाव विकराल हुँदै गएको छ। तसर्थ चुरिया क्षेत्रलाई मानवरहित संरक्षित क्षेत्र घोषणा गरी संरक्षण गरिनेछ। कृषियोग्य भूमिमा जनसङ्ख्याको बसाइसराईले कृषि तथा गैर कृषि क्षेत्रको उत्पादनमा नकारात्मक असर परेकाले जनसङ्ख्या तथा बसाइसराईको उचित व्यवस्थापन गर्ने खालको नीति अवलम्बन गरिनेछ। 4. ILO 169 सहितको कार्यान्वयन। संयुक्त राष्ट्रसङ्घीय विश्वव्यापी मानव अधिकार घोषणा पत्र सबै किसिमको जातीय भेदभाव उन्मूलन सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि, आदिवासी जनजातिको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय घोषणा पत्र र अन्तर्राष्ट्रिय श्रम संगठनको महासन्धि 169 सहितका अन्तर्राष्ट्रिय सन्धिहरूको कार्यान्वयन गर्दै जल, जमिन, जंगल र साधन स्रोतमाथि आदिवासी समुदायहरूको अग्राधिकार कायम गर्न जोड दिइनेछ।
5. नागरिकताको स्थायी समाधान। नागरिकताको अधिकार मौलिक अधिकार भए तापनि नागरिकताको समस्या लामो समयदेखि यथावत रहेको हुँदा आवश्यक नीति नियम र ऐन ल्याई नागरिकताको समस्यालाई सधैँका लागि समाधान गर्नेतर्फ पहल गरिनेछ। 6. प्रत्यक्ष लोकतन्त्रको कार्यान्वयन। स्थानीय सरकारदेखि संघीय सरकारको गठन, सञ्चालन, नीति निर्धारण तथा विकासका महत्त्वपूर्ण परियोजना निर्धारणमा प्रत्यक्ष लोकतन्त्रको अभ्यास प्राथमिकताका साथ लागू गरिनेछ। हरेक नागरिकको लागि सामाजिक सुरक्षा नम्बर र बैंक खाता नम्बर उपलब्ध भएझै त्यहीसँग आबद्ध रहेको एउटा निश्चित आधिकारिक मोबाइल नम्बर वा अन्य विशेष विद्युतीय उपकरण समेत उपलब्ध गराई सो मार्फत स्थानीय परियोजना र नीति निर्धारणमा आफ्नो मत विद्युतीय तरिकाले जुनसुकै बेला पनि दिन सक्ने गरी प्रत्यक्ष लोकतन्त्रको अभ्यास सुचारू गरिनेछ। स्विजरल्याण्डमा 1 लाख मतदाताले कुनै संविधान संशोधनको विषयमा हस्ताक्षर संकलन गरेपछि उक्त संशोधन जनमत संग्रहमा लग्नुपर्ने व्यवस्था भएझै नेपालको संविधान संशोधनको लागि 5 लाख मतदाताको हस्ताक्षर संकलन गरेपछि सो प्रस्तावलाई जनमत संग्रहमा लग्नुपर्ने प्रावधानको व्यवस्था गरिनेछ। 7. राष्ट्रिय स्वयंसेवक कोर। राष्ट्रिय सुरक्षा सम्पूर्ण नागरिकको जिम्मेवारी भएको मान्यताको विकास गर्न तथा अनुशासित, सबल र जिम्मेवारी नागरिक बनाउने उद्देश्यले देशका सम्पूर्ण नागरिकले माध्यमिक शिक्षापछि 1 वर्ष सैनिक स्वयंसेवक तालिम अनिवार्य लिने र तत्अनुसारको स्वयंसेवक सेवा दिने व्यवस्था गरिनेछ। 8. सामुदायिक स्वराज र आत्मनिर्णयको अधिकार। जनचाहना बमोजिम प्रदेश र स्थानीय तहको सीमाङ्कन सच्याउँदै सामुदायिक स्वराजको अभ्यासलाई कार्यान्वयनमा ल्याइनेछ। त्यसैगरी संयुक्त राष्ट्रसङ्घको घोषणापत्रको धारा 1 संयुक्त राष्ट्रसङ्घको साधारण सभाले 1960 डिसेम्बर 14 मा पारित गरेको निर्णय 1514 XV संयुक्त राष्ट्रसङ्घको साधारण सभाले 1966 डिसेम्बर 16 मा पारित गरेको निर्णय 2200A XXI ICCPR ICESCR अनुसार समुदायको आत्मनिर्णयको अधिकार स्थापित गरिनेछ। 9. समानुपातिक समावेशी र समतामूलक विकास। देशमा विद्यमान रहेको रङ्गभेद, जातीय क्षेत्रीय लैङ्गिक असमानता, विभेद र उत्पीडनहरू तथा असमान विकासको समस्यालाई निराकरण गर्न राज्यका हरेक तह र निकायहरूमा समानुपातिक समावेशीको सिद्धान्त कडाइका साथ लागू गर्नुका साथै राज्यको साधन, स्रोत र अवसरहरूमा समतामूलक पहुँच सुनिश्चित गरिनेछ। 10. जातिको उन्मूलन। नेपाली समाजमा वर्ण र जाति व्यवस्था, विभेद, छुवाछुत, दमन र शोषणको ऐतिहासिक कारण रहँदै आएको छ। विभिन्न सामाजिक, धार्मिक र राजनैतिक परिवर्तनहरू आए पनि तिनीहरू वर्ण र जातिमा आधारित रहेको विभेद, छुवाछुत, दमन र शोषण अन्त गर्न असक्षम नै रहे। तसर्थ वर्ण र जाति व्यवस्था उन्मूलन नभएसम्म विभेद, छुवाछुत, दमन र शोषण अन्त नहुने हुनाले जनमत पार्टीले सुरुमा नेपालको संविधानले नै जातीय क्लस्टर अनुसार व्यवस्था गरेको सकारात्मक विभेदको प्रावधानलाई अंगीकार गरे पनि अन्ततः वर्ण र जाति व्यवस्थाको उन्मूलन गरी समानता कायम गर्ने पक्षमा खडा रहनेछ। 9. अरू पार्टीसँगको अन्तर। जनमत पार्टी नै किन? विक्रम सम्वत 19औं शताब्दीको पूर्वार्धमा गोर्खा साम्राज्यको विस्तारसँगै त्यति बेलासम्म निकै समृद्ध रहेको नेपाल कान्तिपुर, पाटन, भातगाउँ, सिन्जा, मकवानपुर, पाल्पा, चौदण्डी र मोरङ सहितका राज्यहरूको पतन सुरु भयो। सामन्तवादी क्रूर निरङ्कुश राजतन्त्रको चपेटामा अर्थतन्त्र, राज्य व्यवस्था र न्याय प्रणाली धराशायी मात्रै भएन, जनतालाई आफ्नो जीवधन समेत बचाउन त्राही त्राही हुनु पर्यो। विक्रम सम्वत 1903 मा नेपालको शासनमा राणाहरूको कब्जा भएपछि देश झनै कालो अँध्यारो युगमा प्रवेश गर्यो र 104 वर्षसम्म देश निशासी रह्यो। जनताको बलिदानी र अथक सङ्घर्षका कारण विक्रम सम्वत 2007 सालमा राजनैतिक परिवर्तनको आशा त देखियो, तर सीमित वर्गको स्वार्थको टकरावको कारणले त्यो दिगो हुन सकेन। देशमा निरङ्कुश
पञ्चायती व्यवस्था हावी भयो र सामन्त तथा जमिनदारहरूको अधीनमा जनता दास सरह जीवन व्यतीत गर्न बाध्य भइरहे। विक्रम सम्वत 2046 सालको आन्दोलन पश्चात नेपालमा बहुदलीय प्रजातान्त्रिक व्यवस्थाको पुनर्स्थापना भयो। तत्पश्चात विगतको 30 वर्षमा सत्ता मुख्य रूपमा नेपाली कांग्रेस, नेपाल कम्युनिस्ट पार्टी एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीको हातमा रह्यो। जनताले परिवर्तनका लागि ठूलो बलिदानी दिए पनि यी पार्टीहरूले जनताप्रति बारम्बार विश्वासघात गर्दै गाउँ-गाउँमा सामन्त र जमिनदारहरूलाई नै बढावा दिएर उनीहरूलाई संरक्षण गर्दै उनीहरूलाई नै शक्ति केन्द्रको रूपमा स्थापित गरी उनीहरू मार्फत जनताको दमन शोषण गरिरहे। नेपाली कांग्रेसले सामन्तवादको पक्ष पोषण गर्दै लाखौं आदिवासीहरूलाई दास, कमैया, कमलरी, हलिया र भूमिहीन बनायो। कांग्रेसले विगत 70 वर्षमा नागरिकता जस्तो आधारभूत अधिकार समेत मधेसी, थारू, मुस्लिम तथा आदिवासी जनजातिहरूलाई दिन सकेन। नागरिकताको अधिकारबाट समेत वञ्चित राखिरह्यो। अरू अधिकारको कुरा के गर्नु? नेकपा एमाले उग्र एकल जातीय राष्ट्रवादको पक्ष पोषण गर्दै देशका सम्पूर्ण साधन, स्रोत र अवसरहरूलाई सीमित वर्ग र जातिमा खुम्च्याउँदै आएको छ। यस पार्टीको अन्ध राष्ट्रवादले देशका अरू राष्ट्रियता र समुदायलाई सीमान्तकृत बनाएर विस्थापित गर्ने काम गरिरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी जस्ता गणतन्त्र र संघीयता विरोधी शक्तिहरूले देशलाई कंगाल बनाउने राजतन्त्रको सब अझै आफ्नै टाउकोमा बोकेर देशमा परापूर्व कालदेखि विद्यमान धार्मिक सहिष्णुतालाई खलबल्याउँदै हिँडेको छ र सामन्ती व्यवस्था पुनः कायम गर्ने र जनतालाई पुनः दास बनाउने दिवा स्वप्न देख्दैछ। यी पार्टीहरूले गर्दा देशमा आज एकल जातीय नस्लवादी शासन व्यवस्था कायम रहेको छ। देशमा रंगभेद, जातीय क्षेत्रीय लैंगिक असमानता, विभेद र उत्पीडन संरचनागत रूपमै संस्थागत भएको छ। यसैको पृष्ठभूमिमा उदाएको तथा विश्वास गरेको 17,000 जनताले आफ्नो बलिदानी दिएको नेकपा माओवादीको जनक्रान्ति समेत जनताको आशामाथि तुषाराघात गर्दै अन्ततः त्यही यथास्थितिवादी शक्तिमै विलीन हुन पुगेको छ। परिवर्तनको लहरसँगै सत्तामा जान उदाएका दर्जनौं क्षेत्रीय र जातीय अवसरवादी शक्तिहरू अनेकौं टुटफुट र गुटबन्दी पश्चात अनेकौं पटक आफ्नो रूप परिवर्तन गर्दै अहिले संघीय समाजवादी फोरम नेपाल र राष्ट्रिय जनता पार्टी नेपालको रूपमा उपस्थित छ। राष्ट्रिय जनता पार्टी नेपाल कुनै सिद्धान्त, एजेन्डा र अडान बिनाको केवल सत्तामा जानको लागि गुटबन्द भएको अनेकौं पार्टीहरूमा रहँदै सत्ता भत्ता चाख्दै आएका सत्ताभक्तामुखी अवसरवादी नेताहरूको झुण्ड मात्रै हो। यो पुरानो थोत्रो गाडी हो जसले जनतालाई कुनै गन्तव्यसम्म पुर्याउन सक्दैन। संघीय समाजवादी फोरम नेपाल व्यक्तिगत महत्वाकांक्षा परिपूर्तिका लागि मधेसी जनताको बलिदानीलाई पटक पटक बेच्दै आएको अवसरवादी सत्तामुखी शक्ति हो। 2063-64 सालमा भएको मधेस आन्दोलनमा 54 जना मधेसीहरूले शहादत दिई ठूलो बलिदानी दिएकोमा मधेसी जनताको त्याग, तपस्या र बलिदानीसँग धोखा गर्दै यी मधेस केन्द्रित दलहरूले आन्दोलनका मागहरू पूरा नहुँदै शहीदको लासलाई सरकारमा जाने सिडी बनाएर 56वटा मन्त्रालय हात पारे, पटक पटक मन्त्री बने र सत्ताको उपभोग गरे। तर मधेसी जनताको कुनै पनि माग पूरा गर्ने तत्परता देखाएनन्। मधेस केन्द्रित दलका नेताहरूले आफ्नो श्रीमती, साली, सम्धी र नातेदारहरूलाई सांसद तथा मन्त्री बनाउने र आफ्ना आफन्त नातेदारहरूलाई मात्रै पोषण गर्ने काम गरे। मधेसमा विषालु जातिवादी राजनीतिको बीजारोपण गरे। 2072 सालमा पुनः मधेस आन्दोलन सल्कियो। जनताले 5 महिना नाकाबन्दी झेल्नु पर्यो। त्यसक्रममा तराई मधेसमा रहेका उद्योग र व्यापार धराशयी भए। आम जनताको जीवन तहस नहस भयो। दैनिक ज्यालामा खटिने गरीब र मजदुरहरू महिनौसम्म कुनै काम नपाउँदा तिनीहरूको परिवारको बिचल्ली भयो। हजारौं जनताहरू विस्थापित हुन बाध्य भए। व्यापारीहरू व्यापार बन्द गर्दै पलायन भए। तर नाकाबन्दीका क्रममा जिल्लाका नेताहरूले पैसा लिएर गाडी पास गर्दै रहे, सामानको तस्करी गर्दै रहे र करोडौं रुपैयाँ कमाए।
उता आन्दोलन उत्कर्षमा पुगिराखेको बेलामा वीरगञ्जको मितेरी पुल लगायतका नाकामा जनताले धरना दिँदै मधेसी जनतासँग धोका गरी मधेस केन्द्रित दलका नेताहरूले नेपाली कंग्रेसको सुशील कोइराला सरकारलाई भोट दिएर आन्दोलनको औचित्यलाई आफै समाप्त पारिदिए। माग सम्बोधन नगरेसम्म काठमाडौँ नै नजाने बाचा गरेका नेताहरू लुकरुक्क परेर काठमाडौँ गए। माग पूरा नभएसम्म संसदमा नबस्ने बाचा गरेका मधेस केन्द्रित दलहरू आफै संसदमा गइदिए। निर्वाचनमा भाग नलिने घोषणा गरेका मधेस केन्द्रित दलहरू अकस्मात आफ्नो निर्णय उल्टाउँदै र जनभावनालाई लात मार्दै सत्ता र पद प्राप्तिका लागि निर्वाचनमा जाने निर्णय गरे। त्यति मात्र होइन, निर्वाचन पश्चात पुनः नेकपा एमालेको केपी शर्मा ओलीको सरकारलाई समर्थन दिँदै सरकारमै सामेल भए। यसरी मधेस केन्द्रित दलहरूले मधेस आन्दोलनलाई सत्ताको लागि बिक्री गरिरहे। फलतः आन्दोलन तुहियो र यत्तिका सङ्घर्ष र बलिदानीका बावजुद पनि मधेसी जनताको कुनै पनि माग पूरा हुन सकेन। संविधान पुनर्लेखनको त कुरा छाडौं, एउटा सानो संशोधन समेत गराउन सकिएन। मधेस केन्द्रित दलका नेताहरू स्थानीय स्तरदेखि संघीय सरकारमा सामेल भएर सत्तामा रमाउँदै भ्रष्टाचार गर्ने, पैसा आर्जन गर्ने र जनतालाई दमन र शोषण गर्नेतिर लागे। विद्यमान राजनैतिक पार्टीहरूबाट जनतामा व्याप्त निराशाले गर्दा जनताले हामीलाई पटक पटक मूलधारको राजनीतिमा आउन आग्रह गरे। विगत 6 वर्षदेखि जनताको बीचमा हामी भोकभोकै कुनै पद, पैसा वा सत्ताको लोभ लालच नगरी घाम पानीको पर्वाह नगरिकन अविरल अथक रूपमा जनताको सेवा, देशको उन्नति र जनजागरणको लागि खटिराख्दा मातृभूमिप्रति हाम्रो अगाध निस्वार्थ प्रेम देखेर जनताले हामीलाई मूलधारको राजनीतिमा आउन पटक पटक आग्रह गरेकाले जनताले नै आफ्नो पार्टी बनाएर चुनाव चिन्ह सहित जनतामाझ आउन जनमत दिएकाले जनताको सोही आकांक्षा अनुरूप जनमत पार्टीको गठन भएको हो। अब जनमत पार्टीले नै आफ्नो नेतृत्वमा जनमतको कदर गर्ने जनता राज स्थापित गरी देशमा व्याप्त समस्त किसिमका विभेद, दमन, शोषण, उत्पीडन र असमानताहरू हटाउँदै देशमा शान्ति, समृद्धि र खुशियाली ल्याउनेछ। जनताको राज अवश्य आउनेछ। जनमतको सम्मान अवश्य हुनेछ। जय जनमत, जय स्वराज।